मेयर साहबले आफ आफ्नो मान्छेहरु राखेको छ भने त मेरो नाम पनि त्यहाँ आइरा छ नि त किन शर्मा जी नै किन टार्गेट हुनु पर्ने त अ त्यो के लाग्छ तपाईलाई तपाईलाई किन टार्गेट भएको खोइ अब कसैलाई केही गर्न नसकेर शर्मा जीलाई पेल्न खोज्या हो कि तर शर्मा जीलाई पेल्नु चाहिँ अब अलि सक्दैन होला हैन शर्मा जी पनि इको स्थानीय भएको हिसाबले चाहिँ प्लस त्यो भन्दा पनि उहाँले चाहिँ एउटा धरानुपमा नगरपालिकाको प्रवक्ता भएको हिसाबले चाहिँ हैन जुन हरकतहरु गर्नु भयो कार्यपालिकालाई मिलाएर लानु पर्ने एउटा मेम्बर उहाँ हो प्रवक्ता भनेको उहाँले त्यो मिलाएर लानुको साटो त्यहाँ जुदाइएको देखिराखेको छ तस्बिर आफै बोलिरहेको छ त्यो हिसाबले पनि एउटा नैतिकताको आधारमा उहाँले चाहिँ राजीनामा दिनुपर्छ म त यो अहिले भन्दै पनि हिँडिरहेको छु तपाईको भनाई चाहिँ सूर्यबहादुर भट्टराईले प्रवक्ताबाट राजीनामा दिनुपर्छ र बाटो प्रशस्त गरेर अझै पनि धेरै छन् त्यहाँ 28 जना मध्ये धेरै राम्रो मान्छेहरू छन् समस्याको समाधान होला हुन्छ किन हुँदैन राम्रो व्यक्ति आउँछ नि त एउटा प्रवक्ता भएर हैन ती 28 जना मध्ये छैनन् त प्रवक्ताको लायक मान्छेहरु म त देख्छु त्यो फिगरहरु मैले त देखिसकेको छु हैन बट त्यो चाहिँ मैले यो पनि भन्ने भनिरहेको छु अस्ति उपमेयर साहबसँग कुरा गरेछ मैले हाम्रो नेत्र वडा अध्यक्ष उहाँ सँग कुरा राखिरहेछु म त जो जो भेट्छु हैन उहाँहरुलाई यही कुरा राख्छु मेयरज्यूलाई चाहिँ यो कुरा राख्नु भएको छ कि छैन हजुर मेयरज्यूलाई चाहिँ मेयरज्यूलाई त अब मैले कुरा राखेको छैन अब हाम्रो टिमको मान्छेहरुले यसलाई सोच्नु भा होला म त अझ भन्छु एउटा ज्ञापन पत्रै आउनु पर्छ सबै नागरिक समाजको टिमबाट हैन यस्तो व्यक्ति जसले चाहिँ एउटा धरानको गरिमामा पद धरानको उहाँ स्पिकर हो प्रवक्ताबाट यस्तो गल्ती हुन्छ भने हैन उहाँलाई त्यो कुर्सीमा बसिराख्नु पर्ने जरुरी छैन उहाँ वडा अध्यक्षमै ठीक छ हैन उहाँले चाहिँ त्यो दिन उहाँ तपाईलाई इंगित गर्दै उहाँ किन यो बैठकमा भन्नुको मतलब चाहिँ तपाई असम्बन्धित मान्छे कार्यपालिकामा बस्न नहुने मान्छे चाहिँ बस्यो भनेर होला होला हैन तर त्यहाँ मेरो रिएक्सन थिएन नि त मैले त त्यहाँ बोलेर मैले कुनै एउटा टपिक उठाएर चाहिँ त्यहाँ कार्यपालिका भङ्ग गर्न खोजेको हैन नि त म त साइलेन्टली अब हामी नउभेर को उभिन्छ त उहाँले मेयर साहबको अगाडि यताउति उभिन अनि हामी नउभेर को मनोज भट्टर उभिन्छ त मेयर साहबको छेउमा हैन मेयर साहबकोमा छेउमा उभिनको लागि त धेरै मेहनत गर्नुपर्छ हैन जस्तो हैन धेरै मेहनत गर्नुपर्छ के त्यो त्यो बोल्ने होइन के उहाँले हामी त उभिने हो नि मेयर साहबको अगाडि पछाडी जस्तो हैन उले त्यो त्यो बोल्नु उसको त्यो त्यो गलत छ यस्तो प्रवक्ता धरान उपमहानगरपालिकामा चाहिदैन यो फेरि तपाईले पनि अब पर्सनल इगो लिएर हैन हैन पर्सनल इगो हैन सुन्नुस् न पर्सनल इगो हैन पर्सनल इगो हैन नो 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 मेरो जागिरको कुरा गरेछ जागिर त म अहिले भोलि नै छोड्दिन्छु त्यो म त त्यसपछि त आम नागरिक भएन आम नागरिकले बोल्न पाउने कि नपाउने यो विषयमा त्यही त आम नागरिकको रूपमा चाहिँ फेरि तपाईको माग जायज हो त हैन तर फेरि तपाई अहिले हैन त्यो कर्मचारी सुन्नुस् न कर्मचारी त म भोलि नै छोड्दिन्छु भन्दै छु त भोलि नै छोड्दिन्छु अशोक शर्मा कर्मचारी हुनको लागि त्यहाँ आएको हैन के है कर्मचारी त उले धेरै ठाउँमा थाई जागिर खाँदै छोड्दै हिँडेको केटा हो के है यही बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पनि हेर्नुस् 2060 सालमा त म थाई भइसकेको केटा हो 52 सालदेखि त त्यहाँ मेरो थाई हो मेरो फाइल छ त्यहाँ हैन एस्ता जागिर नाते त म फ्याँक्दै हिँडेको मान्छे हो हैन तर म धरान बनाउनको लागि आएको हो नि त त्यसको लागि त यस्तो व्यक्तिहरू त त्यहाँ कार्यपालिका हलमा त सुहाउँदैन होला नि त तपाईँ आफै भन्नु न सुहाउँछ त उहाँले गरेको एक्टिभिटी ठिक छ त त्यति मात्रै भन्ने ठिक छ त होइन मैले भन्दा होइन ठिक छैन फेरि सुन्नु न अब उहाँलाई त 17 नम्बरको वडाको जनताले होइन त्यो होइन ठिक छ अब त्यो मैले भन्दा होइन त्यो त जनता त्यो वडा अध्यक्षको मैले भनेको छैन नि त होइन फेरि प्रवक्ता पनि फेरि सुन्नु न कार्यपालिकाले नै अब चाहिँ उहाँलाई हो हो त्यही भएर मैले उपमेयर साहब हाम्रा यी कार्यपालिका सदस्यज्यूहरूलाई यही प्रश्न त गर्दैछु त होइन यो त मेरो मात्रै प्रश्न भएन कि अब यो समग्र धरानको प्रश्न भयो क्या उसलाई राख्नु सही छ कि गलत छ त होइन ऊ ऊभन्दा राम्रो मान्छे छैन प्रवक्ता होइन त्यो व्यक्ति आउनुपर्छ जोसुकै होस् होइन उहाँले चाहिँ अनि त्यसपछि उहाँलाई प्रवक्ता प्रवक्ताबाट वार्ड अध्यक्ष त अब धरान 17 को जनताले मूल्याङ्कन गर्ने कुरा हो होइन त्यसमा त मलाई भन्नु केही पनि छैन तर प्रवक्ताबाट चाहिँ राजीनामा दिनुपर्छ धरान उपमहानगरपालिकामा यस्तो खालको प्रवक्ता हामीलाई चाहिँदैन योभन्दा अगाडि पनि तपाईँ कार्यपालिका बैठकमा आउनुहुन्थ्यो आउँथे योभन्दा अगाडि पनि हामीले पनि देखेका छौँ तर त्यो दिन चाहिँ तपाईँ टार्गेटमा पर्नुभयो क्या त्यसको अघिल्लो दिन केही उहाँसँग केही वाद विवाद केही त्यस्तो बिहान बिहानसम्म त ती नेत्र दाई उहाँहरू सबै हलमा छिर्नुभन्दा अगाडि नेत्र दाईले लु चिया चिया खाउँ भनेर त्यो राम्रो सहद्र वातावरण भएको होइन त्यो त्यो भने त इभिनिङको टाइममा भएको नि त बिहान त त्यो बिहानको बैठकमा बिहानको बैठकमा भएकै होइन त्यो बेलुकीको बिहानको बैठकमा तपाईँहरू भेट हुनुभएको थियो भेट भएको त नि भेट भएकै हो त होइन
Bihan ke baitak mata aba upamer saab lene aba te alkati objection gornu ba te ustagit bayar evening ke baitak ma yo bawon ta aina amro agenda amro mo dada ami sunno paunu parta jesu di osa aina paunu parta koti jana kormachari arute te koti jana patrakar arute aina koti jana te ata bakar sikde gareka prashikshan ma start gare rakhe patrakar arupin te aina khoi te te Ashok Sharma ma te kina te indicate hunu parne te bhid ma aina र त्यहाँ यो पनि कुरा उठाइएको छ स्वकीय सचिवहरु पनि बस्नु हुन्न भन्ने खालको आवाजहरु त उठिरहेछ त्यो चाहिँ के भन्या हो त स्वकीय सचिवहरु नबसेर को बस्छ त हैन बस्नु पाउनु पर्छ उहाँहरुको अधिकार हो नि त त्यो त मेयर साहबबाट चुनिएर त्यहाँ राखिएको व्यक्तिहरु हो नि त नेपाल सरकारले त 5 जना राख्न दिएको छ त मेयर साहब हैन त्यसमा त 3 जना मात्र राखिएको छ जस्तो लाग्छ 2 जना त अझ राख्नै भएको छैन 3 जना एक जना को छ अर्को फेरि हैन अब जसरी अब रसिद जी हुनुहुन्छ सुदर्शन जी हुनुहुन्छ हैन हामी एउटा मेयर साहबबाटै अब लुई काम गर भनेर एउटा सहयोगीको हिसाबमा काम गरिरा छौ नि त हैन त्यति त होला त सबै छ त छैन नि अनि हामी त हेर्छौ नि त हाम्रो एक्टिभिटीहरु त्यो घटना पछाडी तपाई र हाम्रो सूर्यबहादुर भट्टराई बीचमा पछि फेरि पनि हैन बैठक सकिसै पछाडी भोलि बल्ड पर्सि बल्ड यसो हाई हेलो छैन हाम्रो भेटघाट पनि भएको छैन केही पनि भएको छैन फोनमा संवाद पनि भएको छैन हैन अब सायद उहाँ काठमाडौँ जानु भएको छ भन्ने त्यो देखिरहेको छ अब आइसके पछाडी कुरा गर्नुपर्छ कुरा गर्नुपर्छ यसरी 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 उहाँको त हामी ब्याजी होइन हामी मैदानमा उत्रेको होइन त्यही फिल्डमा हामी थिएनौ हैन स्थानीय चुनावमा त हामी म त सात नम्बर वार्डबाट उठेको हैन एउटा प्यानल पो उठाएको केटा हो त स्वतन्त्रबाट एक जना वार्ड अध्यक्ष र चार जना सदस्य उठाएको हैन त्यति हिम्मत गरेर उठेको केटा हैन अनि त्यो केटालाई कर्मचारी भन्दिने चुनावमा भले हामी अनुमोदन हुन सकेनौ जनताबाट हैन त्यो फाल्टै पाटो छ तर विजय भएको भए त उसको त अगेन्स्टमा म हुन्थे म त्यहाँ बोल्नै दिन्न थिए अनि हैन तर तपाई त्यो हो नि त अहिले तपाईले भन्नु नि मलाई कर्मचारी भन्दिने हुँदा फेरि तपाई हिजो निर्वाचनमा उठ्नु भो अभियन्ता पनि हुनुहुन्छ हैन मेयर साहब सँगसँगै फेरि यता कर्मचारी नै भइदिएको हुनाले तपाई हुन त फेरि कर्मचारी नै हो नि त ठीक छ मैले त्यसलाई स्वीकारिसके त यसलाई धेरै ट्विस्ट गरेर राख्न पर्दैन के भोलि नै दिन सकिन्छ यो कुरालाई त यसले यो चाहिँ मेरो बाधा हो भने हैन मनोज भट्टराईको राजीनामाको लागि यो बाधा भने त्यो बाधालाई त म साइडमा राखेर अगाडि बढिहाल्छु नि यार एउटा कस्तो भने नियमको कुरा र अलि व्यावहारिकता हेर्दा चाहिँ अब तपाई कार्यरत भएको हिसाबले चाहिँ हैन तपाईं आम अघि भन्नु हो नि म ए हैन यस्तो हो हामी सुन्नुस् न म त भ्रष्टाचार चाहिँ फेरि राजीनामा माग्दा ठीक हुन्छ हैन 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 माग्ने हो नि त अहिले यहाँ इनहरु कुन चाहिँ नीति नियममा हिँड्या छ र म चाहिँ नीति नियममा चल्नु पर्ने अ इनहरु हिँड्या छ देख्नु भएन त्यही हरकतहरु अनि यस्तो मान्छेको राजीनामा नमागेर कसको माग्ने यस्तो मान्छेको राजीनामा नमागेर आज धरानले बेदत गरिरहेछ उसको तस्बिरहरु त हेर्नुस् न अब अहिले अब त्यो अनि उहाँको भिडियो ट्रोल भनिराछ त्यो त तस्बिर आफै बोलिरहेछ त मैले के गलत बोले त त्यो तपाईलाई त्यसो भनिरा म आफै छक परे हैन मलाई किन म त सोचेकै थिन ल मलाई नै इन्डिकेट गर्छ भनेर म त थाहै थिएन नि त एकछिन तपाईले सुरुमा कसले भन्यो भन्ने भए पनि भयो होला हो त म त छक परिराखेको हैन हामीले गलत चाहिँ के गरेछ हाम्रो जुन काममा त्यो तपाईलाई त्यसरी उहाँले हप्काइरहँदा र बाहिर जान भनिरहँदाखेरि त्यतिखेर मेयर साहब हुनुहुन्थेन रहेछ हुनुहुन्थ्यो पछि मेयर साहबको रिस चाहिँ तपाईमाथि पो पोखिएको हो कि अब त्यो चाहिँ मनोज भट्टराईलाई सोध्नुपर्छ हो यो विषयमा चाहिँ यो विषयमा म उहाँ काठमाडौँबाट आएपछि हो त्यो चाहिँ सोध्नुपर्छ किनभने अशोक शर्मा मात्रै त्यहाँ कर्मचारी थिएनन् के थुप्रै थिए कर्मचारी हैन राजु पोखरेलजी हुनुहुन्थ्यो त्यही अब त्यहीँ हेर्नुहोस् त कार्यपालिकाबाट मा चाहिँ कोसीको लागि त्यो डिपिआर रेडी गर्नको लागि अब रिपोर्ट दिनुपर्ने छ कहिले त्यो विषयमा कार्यपालिकाबाट पारित गर्यो त गरेन नि लास्टमा खानेपानी बोर्डबाट चाहिँ अगाडि जानुपर्ने भन्ने खालको यिनीहरूले अनि काम गर्नु आएको हो यिनीहरू जेमा पनि अब्जेक्सन मात्रै गर्ने होइन अनि यस्तै त राम्रो राम्रो बुदाहरू पास गर्दै जाउँ न झगडा गर्नुपर्छ भन्ने छैन त त्यहाँ त यहाँ यिनीहरूलाई झगडा गर्न पठाओ हामीले धराने जनताले यिनीहरूलाई कार्यपालिका हलमा के यही झगडा गर्नु यही नाटक हेर्न पठाएको हो त होइन नि काम गर भनेर पठाएको हो नि त काम गर्नु पर्यो के आफ्नो आफ्नो कार्यपालिकामा राम्रो राम्रो निर्णयहरू पनि भएको छ भएको छ तर यो झगडा लफडा विभिन्न हङ्गामाहरू भइरहन्छ त्यसले ती निर्णयहरूलाई चाहिँ ओझेल पारिदिन्छ है
ओजेल पार्न खोजिरहेको थियो तर पनि सुर्तिजन्य पदार्थको बिक्री वितरण रोक लाउने भन्ने जुन भयो हैन त्यो राम्रो एजेन्डा थियो तर त्यो लफडाले गर्दा ती एजेन्डाहरू ओजेलमा पर्यो कि निर्णयहरू हैन त्यो दिन अलि ओजेलमा परेको सुनिएको मात्रै हो हैन तर त्यो पारित भइसक्यो र त्यही त मैले भने चर्चा चाहिँ त्यसको हुनु पर्ने थियो चर्चा यताको शर्माजीको भइदियो के फेरि शर्माजीको भयो उपमेयरजीको प्रश्न पार्नुस् भन्ने विषय हो त अब त्यो टिप्पणी के त्यो पुष्टि के पुष्टि पार्नु पुष्टि तपाईले एउटा राम्रो पोस्ट कतै हाल्नु भएको छ भने मलाई मन परेन मैले शेयर गर्न पाउदिन र पाइन्छ नि हैन अब त्यो किन शेयर गरिस भन्दै त भन्नु भएन होला नि त केटाकेटी जस्तो तपाईले कुरा उकै हाल्नु भयो उपमेयर ज्यू चाहिँ कस्तो लाग्छ तपाईलाई हैन अब उहाँ आफ्नो फिल्डमा राम्रै काम गरेर राख्नु भएको हैन किनभने हाम्रो त्यति कामको टच हुँदैन हैन तर भेट्दाखेरि शर्माजी भनेर राम्रै बोल्नुहुन्छ म पनि उहाँलाई आदरै गर्छु त्यो हिसाबले चाहिँ हेर्छु किनभने मैले भन्दा पनि धरान उपमहानगरपालिकाको जनताले उहाँलाई उपमेयर चुनिदिनु भएको छ हैन अब त्यो त धरानले जनताले मूल्याङ्कन गर्नुहुन्छ होला उहाँको बारेमा मसँग त खै राम्रै बोल्नुहुन्छ त्यो दिन उहाँले अब जुन पुष्टि गर्नुहोस् भन्ने विषय जुन उठाउनु भयो हैन त्यही विषयले सुरुमा 8 बजेको त कार्यपालिका बैठक स्थगित भयो दुई बजे पनि कुरा उठाउँदै हुनुहुन्थ्यो होइन अब कुरै मात्रै त्यो उठायो भने त खोइ त अनि पासै हुँदैन अब हामीले काम गर्नुपर्छ होइन अब त्यति नगरी त हुँदैन पनि होला नि त नि खोइ त अब भन्छ त लातोको भूत बातो सेनामा त भने जस्तो अब हान्नै पर्ने जस्तो भयो त अनि बोल्दा हुँदैन त अनि त्यति पेलेर त जानै पर्यो नि त होइन मेयर साहबले पनि त्यो एउटा विषय चाहिँ जुन कन्टेन्ट थियो कुनै एउटा युट्युबमा आएको रहेछ त्यसको थम्बनेल चाहिँ विशाल उमन पहिलेदेखि नै थियो उमेरको भन्ने सेयर गरिदिनु भएको छ त्यसले उहाँको त्यो पर्सनल कुरा हो होइन तर मेयर साहबले त्यो पोस्ट गर्नुभएको होइन नि त ए सरी लेख्नुभएको होइन नि त कसैले पोस्ट गरिदिएको थियो उहाँलाई चित्त बुझ्यो सेयर गरिदिनु भयो अनि त्यो किन गरेछ त भन्नु मिल्दैन होला नि त होइन पर्सनल्ली भेटेर भन्दा जे गर्दा पनि हुन्छ नि त त्यो त्यो कार्यपालिका हलमा उठाउने टपिक चाहिँ होइन त अनि हो त त्यो त्यो उसमा छ त त्यो हाम्रो जस्तो फाइलमा छ त छैन त्यो सेयर गरे पछाडि चाहिँ उहाँलाई पनि उमेरको मन चाहिँ विशालु छ भन्ने चाहिँ उहाँलाई पनि लागेको भन्ने अर्थ हामीले पनि यसो लगायौँ होइन अब तपाईँलाई पनि त्यस्तो लाग्छ उमेरको मन चाहिँ विशालु नै थियो होइन अब उहाँले धरानप्रति एउटा राष्ट्रिय गौरवको योजनाहरू होइन ल्याउनको लागि उहाँकै अब क्याबिनेट मिनिस्टर प्रधानमन्त्री नै हुनुहुन्छ त्यहाँ होइन कमसेकम जोड त गर्नुपर्छ नि त हरेक कुरामा होइन सबै कुरा मेयर साहबले मात्रै गर्नुपर्छ भन्ने छैन होला त होइन त्यो कुराहरू हो अब होइन खोइ त धरानको लागि राज्यले कुनै योजनाहरू दिएको छ त हामी कराइराखेका छौँ होइन अझै सुनिदिँदैन होइन उपमेयरको दोष होइन अब सायद यी यस्तै यस्तै कुराहरूले असहयोग भने त्यही त होला त नि होइन त्यही भएर त आज प्रधानमन्त्री र राष्ट्रपतिको फोटोहरू साइडमा बसिराखेको छ होइन यो यही कुराहरू होला अब सायद त्यही सोचेर चाहिँ ती पोस्ट गर्ने व्यक्तिले ती शब्दहरू उच्चारण गरेर त्यहाँ राखिदिएका छन् त्यसलाई नै मेयर साहबलाई ठिक लागेर उहाँले पोस्ट गरिदिनु भयो होइन अब खोइ मैले हालेको पोस्ट गर्नुहुन्न त मेयर साहबले होइन म पनि हाल्छु त पोस्ट गर्नुहुन्न त होइन उहाँलाई जुन ठिक लाग्छ त्यो पोस्ट गर्नुभयो तर उपमेयरले जुन त्यहाँ जिकिर गर्नुभयो नि दाबी गर्नु मैले तपाईँलाई 18 महिना यत्रो सहयोग गरेँ मैले कहिले असहयोग गरेको थिएँ पनि भन्नुभयो नि उहाँले गुनासोयुक्त अब त्यही त मैले यही भनेको त उहाँहरूभित्रै बसेर कुरा गरेको हुन्थ्यो क्या यो 18 महिनाको सहयोग होइन यो पुष्टिहरू त्यहाँभित्र उतापट्टिको क्याबिनमा गएर गर्दा पनि हुन्थ्यो होइन त्यहीँ गर्नुपर्छ भन्ने त्यो बैठकमा होइन बैठकको एजेन्डै होइन त्यो अनि अनि बिना एजेन्डाको चिजहरू ल्याएर उफ्रेर हुन्छ त एजेन्डामा प्रवेश गर्नु परेन त्यो चाहिँ कुरो हो कि होइन उहाँले गर्नुभएको थिएन अहिलेसम्म यस्तो अब्जेक्सनहरू केही गर्नुभएको थिएन सायद उहाँलाई त्यही स्ट्याटसले चाहिँ अब दुखे चित्त दुखेको हो भने दाजुभाइहरू कुनै कुनामा गएर यसो चिया गफ गर्दाखेरि मिलिहाल्ने कुरा हो यो अब 17 नम्बर वडा अध्यक्ष अथवा प्रवक्तासँग पनि त तपाईँको हजुर होइन अनि तपाईँले त राजीनामै माग्नु होइन हो त त्यसको लागि त मैले भनिसकेँ त माथि के हो र भने होइन उहाँसँग पनि तपाईँले होइन मलाई किन त्यसो भन्नुभयो मैले के गराएको थिएँ तपाईँको भनेर तपाईँले पनि भन्दा हुन्थ्यो होला होइन अब के भन्नु अब उहाँले त्यस्तो भन्नुभयो हिँड्नुभयो म पनि हिँडेँ ऊ पनि हिँडो होइन दुईजना हिँडाइन भयो होइन अब त्यसपछि उहाँलाई पनि आत्मग्लानी भयो होला
एकदम कडा रहिस हैन कडा निक्लियो भनौं न त्यहाँ त अब नगरपालिकाको कुनै अंग पनि चुकेको देखियो त्यतिखेर हैन र उनीहरूले बनाइसकेका वालहरू भोलिपल्टै भत्काइएको दृश्यहरू पनि देखियो हैन जुन चाहिँ 100% कम्प्लिट भइसकेका वालहरू त्यसरी अब देखिँदाखेरि हैन रिसर्च गर्दै जाँदाखेरि उहाँहरूको कमी कमजोरीहरू धेरै पाइयो हैन सो त्यो आवाजलाई चाहिँ म बाहिर राख्नु पर्छ जनता सामु लानु पर्छ भन्दाखेरि मेरो 45 दिनको एउटा त्यो भनौं न आन्दोलन जस्तो थियो घरमै हैन त्यसलाई अब कन्टीन्यु दिन खोज्दा नगरपालिकाबाट नै हस्तक्षेप गरेर मेरो त्यतिखेर भ्रष्टाचारको ब्यानरहरू उठाएर लगिएको थियो त्यो दृश्य अझै पनि ताजै छ हैन त्यो क्लिप्सहरू मसँगै छ अझै पनि हैन सो त्यही सँग अब आवाजहरू जनताको आवाज कहिले नसुन्दाखेरि चाहिँ म काठमाडौँसम्म पनि जानु पर्यो यही धरानको भ्रष्टाचारको मुद्दा लिएर हैन त्यहाँ एउटा साथीले राखिदिनु भयो कुरा अनि को हो अशोक शर्मा भन्ने त्यहाँ त्यसपछि खोजी हुन थाल्यो हैन अब मेयर साहबले पनि समझिनु भएछ अनि म त्यहाँ गएपछि चाहिँ हाम्रो यी समसामयिक विषयहरुमा छलफल भएपछि यो लगभग कति सालतिरको कुरा हो कति वर्ष भयो हाम्रो कति भयो भाइ 54 तिर होला है 74 देखिको तपाईको हजुर मेयर साहबसँग हाम्रो त्यसपछि उहाँसँगको सम्बन्ध चाहिँ तपाईको अलिक उतार चढाव पूर्ण रह्यो है बीचमा तपाईले उहाँलाई साथ पनि छोड्नु भनी फेरि हैन मैले उहाँलाई साथ छोडेको थिएन यो हाम्रो अलिकति टिम भित्र हैन हजुर अलिकति अब त्यस्तै कमी कमजोरीहरु हुन्छ नि त हैन सो त्यो भएको हिसाबले चाहिँ म पछाडी नै बसौँ कि भन्ने जस्तो पनि भयो हैन तर मेयर साहब र मेरो चाहिँ त्यस्तो थिएन उहाँ र मेरो कुरा हुन्थ्यो टिममा चाहिँ केही भएको व्यक्तिगत रूपमा उहाँ व्यक्तिगत छैन व्यक्तिगत त के हुन्छ म पनि यही भ्रष्टाचार नहोस् धरानमा भनेर आएको केटा अनि मलाई के नै स्वार्थले केले कुन स्वार्थले घेरा छ र हैन उहाँ त झन् खोटाङ देखिन्छ धरानलाई माया गरेर हैन धरानलाई राम्रो बनाउनु पर्छ भनेर उहाँले झन् आफ्नो जन्मथलो छोडेर चाहिँ यसलाई कर्मथलोलाई आफ्नो जन्मथलो आफ्नो माटो समझेर हिँडिराख्नु भएको छ भने चाहिँ त्यस्तो व्यक्तिलाई त हामी यहीँ धरानमा जन्मेको युवाले त साथ दिनै पर्छ एउटा अघि अब यो करिब करिब होइन विशेष गरी चाहिँ मैले त्यो कार्यपालिकाको घटनाकोलाई आधार मानेर तपाईँसँग कुरा गर्न खोजेको थिएँ तपाईँको प्रतिक्रिया के छ भनेर त्यही सन्दर्भमा तपाईँले आफू मात्रै अहिले ज्यालाधेरीको रूपमा त्यति नै यो भिडियोमा तपाईँ हामी त एउटा भोलिन्टियर हो यो फेरि तपाईँले स्वीकार रूपले गरिरहँदाखेरि र भिडियो हेर्नेहरूले भोलि के पनि भन्न सक्छन् भने र कतिपय चर्चाहरू पनि छ नि त आफ्नो मान्छेहरूलाई जागिर खुवायो अथवा काम दियो चेप्यो भन्छन् त होइन आफ्नो टिमलाई भन्छन् त्यसो भन्नेहरूलाई तपाईँ के भन्नुहुन्छ त जवाफ के रहन्छ होइन त्यसो भयो त्यो टिका टिप्पणी पक्कै पनि होइन यस्तो हो टिका टिप्पणी होइन मनोज भट्टराईले राजीनामा दिनुपर्छ त्यसको लागि मैले यो भेरिराखेको दैनिक ज्यालादारीको एउटा बिल्ला होइन त्यो मलाई प्रशासनले लु फ्याँकिदिनुहोस् भन्यो भने त म त त्यो न्युज त तपाईँले नै लिनुहुन्छ होला नि तपाईँ होइन तर मेरो त्यो फ्याँकिन्छ र भट्टराईको प्रवक्ताको पद पनि फ्याँकिन्छ
Iya niti niom nih kayak kosele pala na garden bisa bener. Semua ini benda body aloci, semua ini benda body viral troll baku bakti bani ku mir juga akun cerita sendiri sa. Tis pasari, satu nomor ku udah ada si jiwu nih. Apa ilo bayar dekhi nih, wala apa ilo nilo kote bani bani. Berbeda uko maru diyo, udah ayo apa, utah kartun bani bani. Itu afno afu kartun bannu bani itu ramro ini tuh afu mati kartun kasih lo bannu bani itu citra bannu bani faruk kurang kartun bani itu bengyo bengyo anda aida ane gula telai bani feri sunu nawa lezi swikar gari ra telai hijupur itu thapnu aida gua lal esto yo last ratio cek ini lo tantrik abias macam alo sana sawanu porsa aida esto itu aida ki kos tuh ane ini ratni gane ru al ketika di sana yang saja jepuni swikar din saja aida रेलवे चोकमा तपाईको अनि भेसमा निकलेको हैन त्यो एउटा अनि अनि जे पनि गर्दिन्छ के ठाउँ अनुसारले इनाले रुप फेरि राख्छ इनाले के मतलब छ भ हामीलाई चाहिँ डर छ हैन डर छ समाजमा बसेका छौ नि त हैन त्यो भएर समाजमा एस्ता भाइरसहरु हट्नै पर्छ समाजबाट अनि मात्रै हामीले धरानको एउटा राम्रो परिकल्पना गरेर धरान लगाउन लान सक्छ किनभने ऊ अहिले भाइरस भइसक्यो के Viral lainnya ki virus biasa. Tapi yang lainnya itu gordi rakun aja. Tapi aneh thari kok corti seru, kota cutting oh. Ayo kok itu teh itu. Aba tapi yang lain mana lesu nusa. Tapi yang lain mana sih? Tapi yang lainnya ini aba user yang lainnya gordi rasa. Tapi telekie indicate gordi rasa. Ramro gordi rasa. Daran kok lagi. Ayo daran bonsa aneh mau rajin aja nih kun thoro. Ayo tesu begitu lah. Fengno fengda kiri merotiu dansa bani mau tuh gorba gorso. तपाईले त्यो ट्याग फ्याकेर चाहिँ बाहिरबाट यो म्याक गर्दा के होला सुरुमै हैन हैन त्यो हुँदैन हामी हामी जहाँ छौ त्यही हो नि त न हाम्रो पार्टी छ न केही छ हैन एक्लो व्यक्ति त हो त्यतिखेर नि एक्लै भान्चोकमा ब्यानर बोकेर निकलेको हैन यसरी कोही थियो त त्यो हिम्मत राख्ने केटा हो के मनोज दाइले पनि यो चाहिँ सोच्नु पर्यो के अशोक शर्मा पनि केही हो केही हो Aina asok sarwain keyo, aina ami darane zan tahu ki, daran ma zan me kau, ami ma pun tiu dos dangar imot so, agari korni, aina esko lagi se mo bore bore, aina ro monos bodrai jule naitik tako adarma, probok tabor dazei, wali rajin ama dino uci tunza, ro maro proses tagare ro arzu koi candidate unun sabane, wali tiu chier ma bos nunza. कार्यपालिकाले अनुमोदन गरेर निकालिएको व्यक्ति प्रवक्ता हैन लीगल्ली हो त्यो हो नि त त्यो पद चाहिँ भनेको त मैले अरु छोड्दिउँ न अरु त्यो भित्र के हो त्यो भन्न खोजेको छु मैले प्रवक्ता